नमस्कार साथीहरू, हालसालै यातायात विभागले अनलाइन ड्राइभिङ लाइसेन्सको फर्म खुलेको छ। तपाईहरूले चाहिँ अनलाइनबाट फर्म भर्न सक्नुहुनेछ र मैले चाहिँ आज यस भिडियोमा अनलाइन ड्राइभिङ लाइसेन्सको फर्म कसरी भर्ने र यसका नियमहरू के हुन् भनेर सिकाउन गइरहेको छु। यस भिडियोलाई अन्तिमसम्म हेर्नु होला र तपाईहरू यस भिडियोमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नु होला र नजिकै रहेको बेल आइकन बजाउनु होला ताकि यस्तै खालका भिडियोहरू तपाईको सामु सुरुमा आउने छन्। अनलाइन ड्राइभिङ लाइसेन्सको फर्म कसरी भर्ने, लागौँ अब भिडियोतिर। अनलाइन ड्राइभिङ लाइसेन्सको फर्म भर्दाखेरि विभिन्न समस्याहरू देखिरहेछन्। ती समस्याको समाधानको लागि म अन्तिममा भन्नेछु। सम्पूर्ण समस्याहरू विभिन्न समस्याहरू छन्, ती समस्याहरूको चाहिँ समाधान ट्रिगरहरू चाहिँ अन्तिममा भन्नेछु, भिडियो पुरा हेर्नु होला। अनलाइन ड्राइभिङ लाइसेन्स फर्म तपाईँहरूले चाहिँ आफ्नै मोबाइलबाट भर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले गुगलमा जानु होला, सुरुमा गुगल खोल्नु होला, त्यहाँ चाहिँ dotnepal भनेर सर्च गर्नु होला। त्यो सर्च गरिसके पछाडि यहाँ वेबसाइटमा लग्छ, यातायात विभाग व्यवस्था विभागको वेबसाइटमा देख्न सक्नुहुन्छ। यातायात व्यवस्था विभाग भनेको छ, त्यसमा चाहिँ टच गर्नु होला। यसमा टच गरिसके पछाडि देख्न सक्नुहुन्छ यहाँ खुलिसकेको छ, यातायात व्यवस्था विभाग भनेको छ। त्यस पछाडि तपाईँहरूले डेस्कटप साइडमा गराउनु होला, सजिलो हुन्छ तपाईँहरूलाई भर्नको लागि। यहाँ माथि तिनवटा डट रहेको छन्, त्यसमा टच गर्नु होला। टच गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ डेस्कटप साइड, यसमा टच गर्नु होला। यो डेस्कटप साइडमा खुलिसकेको छ, हामीले चाहिँ मोबाइलमा र ल्यापटपमा चाहिँ अब स्याम हुन्छ, देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अनलाइन सवारी चालक अनुमति प्रणाली भनेको छ, त्यसमा टच गर्नु होला। देख्न सक्नुहुन्छ साथीहरू खुलिसकेको छ। यहाँ विभिन्न रुलहरू रहेका छन्, तपाईँहरूले यो पढ्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ 24 घन्टा भर्न सक्नुहुन्छ फर्म भनेको छ। त्यस पछाडि दुई नम्बरमा चाहिँ कोटा सिस्टम रहेको छ भनेको छ, कोटा सिस्टम छ। तपाईँहरूले 5,000 जति को भरिसकेपछि चाहिँ तपाईँहरूले भर्न पाउनुहुन्न। अनि त्यसपछि सन्डे मन्डे ट्युजडे वेडनेसडे भर्न सक्नुहुनेछ, चाहिँ तपाईँहरूले 1, 2, 3, 4 दिन चाहिँ भर्न सक्नुहुन्छ। अरू विभिन्न अप्सनहरू पनि रहेका छन्, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ अनलाइन फर्म भर्दाखेरि चाहिँ भर्नको लागि अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन भनेको छ, त्यसमा टच गर्नुपर्ने हुन्छ। यसमा टच गरिसके पछाडि यस्तो इन्टरफेस देखाउँछ, यहाँ देख्न सक्नुहुन्छ अनलाइन रजिस्ट्रेसन भनेको छ अनि चेक स्ट्याटस भनेको छ, दुईवटा अप्सन देखाएको छ। र तपाईँहरूले चाहिँ अनलाइन रजिस्ट्रेसन गर्नको लागि, फर्म भर्नको लागि चाहिँ अनलाइन रजिस्ट्रेसन फर्स्ट अप्सनमा टच गर्नुपर्ने हुन्छ। यसमा टच गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ सिटिजनसिप भनेको छ, नेपाल भनेको छ, अनि सिलेक्ट अप्लाई फर भनेको छ, त्यस सिलेक्टमा टच गर्नु होला। देख्न सक्नुहुन्छ अप्सनहरू, विभिन्न अप्सनहरू आएका छन्। न्यू लाइसेन्स, 8 क्याटेगोरी, लाइसेन्स रिन्युअल, डुप्लिकेट लाइसेन्स भनेको छ। तपाईँहरूले सुरुमा लाइसेन्स फर्म भर्नको लागि चाहिँ न्यू लाइसेन्समा टच गर्नुपर्छ। तपाईँहरूले बाइकको निकालिसक्नु भएको छ र कारको निकाल्दै हुनुहुन्छ भने चाहिँ 8 क्याटेगोरीमा गरेर गर्नुपर्छ। र लाइसेन्स रिन्युअल भनेको चाहिँ तपाईँहरूले लाइसेन्स 5 वर्षपछि चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ र तपाईँको म्याद सकिएको छ भने चाहिँ लाइसेन्स रिन्यू गरेर चाहिँ यसरी गर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले नयाँ लाइसेन्स फर्म भर्न गइरहेका छौँ, त्यस कारणले न्यू लाइसेन्समा टच गर्छु। त्यस पछाडि चाहिँ तपाईँहरूले यहाँ अप्सन देख्न सक्नुहुन्छ प्रोसिड, यसमा टच गरिदिनु होला। देख्न सक्नुहुन्छ साथीहरू यहाँ फर्म खोलिसकेको छ। यहाँ दुईवटा स्ट्रिक दिएको छ, यिनी दुईवटा डबल स्ट्रिक अथवा सिङ्गल स्ट्रिकमा चाहिँ जो रातो रेड स्ट्रिक दिएको छ त्यसमा चाहिँ तपाईँहरूले भर्नुपर्ने हुन्छ, कम्पलसरी भर्नुपर्ने हुन्छ। र स्ट्रिक नदिएकोमा चाहिँ नभर्दा पनि हुन्छ। तपाईँहरूलेमा यहाँ देख्न सक्नुहुन्छ एप्लिकेन्ट फर्स्ट नेम भनेको छ, त्यहाँ चाहिँ तपाईँको आफ्नो फर्स्ट नेम राखिदिनु होला, त्यो चाहिँ कम्पलसरी हो। त्यस पछाडि मिडल नेममा चाहिँ कम्पलसरी पर्दैन, तपाईँले चाहिँ मिडल नेम छ भने राखिदिनु होला र छैन भने नराख्दा पनि हुन्छ। त्यस पछाडि एप्लिकेन्ट लास्ट नेम भनेको छ, यहाँ लास्ट नेममा स्ट्रिक देखाएको छ, यसमा चाहिँ रातो चिन्ह, यसमा चाहिँ तपाईँले लास्ट नेम राख्नुपर्ने हुन्छ। अनि अर्को यता देख्न सक्नुहुन्छ डिओबी भनेको छ, डिओबी भनेको डेट अफ बर्थ हो, तपाईँले चाहिँ आफ्नो जन्ममिति राख्न सक्नुहुन्छ, जन्ममिति चाहिँ राखिदिनु होला। जन्ममिति राख्दाखेरि चाहिँ तपाईँहरूले यसमा टच गर्नु होला। टच गरिसके पछाडि यहाँ माथि देख्न सक्नु 2062 भनेको छ, यसमा टच गर्नु होला। र तपाईँको कति साल हो त्यो चाहिँ जस्तै 2055 राख्छु म। त्यस पछाडि यतापट्टि देख्न सक्नुहुन्छ महिना चुज गरेको छ, महिनामा चाहिँ महिनामा टच गर्नु होला। र यहाँ देख्न सक्नुहुन्छ कुन महिनाको हुनुहुन्छ, कार्तिक, पुष, माघ, फागुन भनेको छ, यहाँ चाहिँ म चाहिँ मङ्सिर राख्छु। र यहाँ कति कतिको हुनुहुन्छ त्यति चाहिँ तपाईँले राख्न सक्नुहुन्छ, म चाहिँ 29 राख्छु। अनि त्यस पछाडि इङ्ग्लिसमा पनि देखाइहाल्छ तपाईँको माथि,
नेपालीमा टाइप गर्नुभयो भने चाहिँ इङ्ग्लिसमै देखाउँछ त्यस पछाडि अर्को देख्न सक्नुहुन्छ एज भनेको छ तपाईँको एज चाहिँ आफै आइहाल्छ एज हान्नु पर्दैन तपाईँले जेन्डर चाहिँ चुज गर्नुपर्ने हुन्छ सिलेक्टमा गएर यहाँ चाहिँ मेल हुनुहुन्छ फिमेल हुन्छ यसमा यसरी टच गर्नु होला त्यस पछाडि अकुपेसन भनेको पेसा छ तपाईँले नराख्दा पनि हुन्छ अनि एजुकेसन भनेको छ यो पनि नराख्दा हुन्छ कम्पलसरी छैन ब्लड ग्रुप भनेको छ यो चाहिँ कम्पलसरी हुन्छ तपाईँको ब्लड ग्रुप चाहिँ तपाईँले चेक गराएर राख्नु होला पछि समस्या पर्न सक्छ ए प्लस बी पोजिटिभ एबी पोजिटिभ ओ पोजिटिभ विभिन्न अप्सनहरू रहेका छन् यसरी चाहिँ राख्न सक्नुहुन्छ त्यस पछाडि सिटिजनसिप भनेको छ सिटिजनसिपमा चाहिँ सिटिजनसिप नम्बर यहाँ राख्नु होला तपाईँले नम्बर अनिवार्य कम्पलसरी हुन्छ अनि सिटिजनसिप इस्यु डिस्ट्रिक्ट भनेको छ कुन जिल्लाबाट बनाउनु भयो त्यो राखिदिनु होला त्यस पछाडि पासपोर्ट नम्बर भनेको छ तपाईँले पासपोर्ट राख्नु पर्दैन यो कम्पलसरी छैन त्यस पछाडि विटनेस फर्स्ट नेम भनेको छ यहाँ फर्स्ट नेममा राखिदिनु होला विटनेस कसलाई राख्न चाहनुहुन्छ यहाँ विटनेस रिलेसनमा चाहिँ तपाईँहरूले फादरलाई मदरलाई हस्बेन्डलाई राख्न सक्नुहुन्छ फादर राख्न सक्नुहुन्छ तपाईँहरूले अनि विटनेसको लास्ट नेम राखिदिनु होला मिडल नेम कम्पलसरी छैन छ भने चाहिँ राखिदिनु होला अनि त्यस पछाडि एड्रेस डिटेल भनेको छ एड्रेस डिटेलमा चाहिँ तपाईँले पर्मानेन्ट एड्रेस राख्नुपर्ने हुन्छ तपाईँको नागरिकतामा जे छ त्यही राख्नुपर्ने हुन्छ जोन भनेको छ अञ्चल कुन हो तपाईँको राखिदिनु होला डिस्ट्रिक्ट भनेको छ जिल्ला सिलेक्ट गरेर यहाँ विभिन्न जिल्लाहरू दिन्छ तपाईँले चाहिँ जोन चुज गर्नुभयो भने चाहिँ तपाईँलाई जिल्ला देखाउँछ धेरै जस्तैमा यहाँ एउटा चुज गर्छु म मेरो चाहिँ राप्ती चुज गरेँ अनि सिलेक्टमा टच गरेँ देख्न सक्नुहुन्छ राप्ती अञ्चलमा कतिवटा जिल्ला छन् तिनी सबै देखाउँछ र कुन हो त्यसरी चाहिँ तपाईँहरूले चुज गर्न सक्नुहुन्छ अनि भिलेज भनेको छ भिलेज पनि देखाइहाल्छ यसरी देख्न सक्नुहुन्छ विभिन्न भिलेजहरू चाहिँ कुन हो तपाईँको यसरी चाहिँ तपाईँले राख्न सक्नुहुन्छ अनि टोल भनेको छ टोल चाहिँ आफै राख्नु होला वार्ड नम्बर पनि नछुटाउनु होला अनि मोबाइल नम्बर कम्पलसरी हुन्छ मोबाइल नम्बर पनि तपाईँले नछुटाउनु होला मोबाइल नम्बर छुटायो भने चाहिँ पछि समस्या हुन्छ अनि त्यस पछाडि अफिस कन्ट्याक्ट नम्बर भनेको छ यो पर्दैन ब्लक नम्बर पर्दैन अनि कन्ट्याक्ट नम्बर भनेको छ यो पनि परेन मोबाइल नम्बर राख्दा भयो इमेल भनेको छ इमेलमा चाहिँ तपाईँहरूले इमेल आइडी राख्न सक्नुहुन्छ अथवा नराख्दा पनि हुन्छ यो चाहिँ कम्पलसरी होइन त्यस पछाडि पर्मानेन्ट एड्रेस तपाईँ चाहिँ अहिले कहाँ हुनुहुन्छ हालसालै त्यहाँको एड्रेस राख्नुहुन्छ राख्नुपर्ने हुन्छ र अथवा तपाईँहरू पर्मानेन्ट एड्रेस तपाईँको नागरिकतामा जे छ तपाईँले माथि पर्मानेन्टमा जे भर्नुभएको थियो त्यही ठाउँमा बस्नु भएको छ भने यहाँ तल देख्न सक्नुहुन्छ अप्सन सेम एज पर्मानेन्टमा टच गरिदिनु होला माथिको चाहिँ सम्पूर्ण आइहाल्छ तल देखाउँछ त्यस पछाडि यहाँ तपाईँहरूले इक्जाम इन्फर्मेसन भनेको छ सिलेक्ट क्याटेगोरी चुज गर्नुपर्ने हुन्छ तपाईँले कुनको लाइसेन्स बनाउँदै हुनुहुन्छ ए भएमा मोटरसाइकल स्कुटर भनेको छ बीमा कार जिप डेलिभरी भ्यान भनेको छ यसरी चाहिँ तपाईँले कुनको बनाउँदै हुनुहुन्छ त्यसमा चुज गर्नु होला मैले चाहिँ एमा चुज गरेँ बाइक मोटरसाइकलको त्यति गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ सिलेक्ट जोन भनेको छ तपाईँ चाहिँ जोन चुज गर्नु होला अञ्चल चाहिँ कुन हो तपाईँको त्यो चुज गरिसके पछाडि लाइसेन्स इस्यु अफिस भनेको छ अफिस तपाईँको नजिकको अफिस कुन पर्छ त्यही राखिदिनु होला हाम्रो चाहिँ एउटा मात्रै छ त्यस कारणले एउटा देखायो अनि त्यस पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ क्याप्चा फिलअप गर्नुपर्ने हुन्छ क्याप्चा यो बुझेन भने यहाँ घुमाएको अप्सन देख्न सक्नुहुन्छ यसमा टच गरेर नयाँ क्याप्चा हाल्न सक्नुहुन्छ यसरी चाहिँ गरिसके पछाडि तपाईँले यहाँ सब्मिट गरिदिनुपर्ने हुन्छ क्याप्चा फिलअप गरिसके पछाडि ओके गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ यहाँ रेफरेन्स नम्बर देखाएको छ र डेट अफ बर्थ डेट देखाएको छ यहाँ चाहिँ डेट देखाएको छ यसलाई चाहिँ तपाईँले स्क्रिनसट गरेर राख्नु होला अथवा तपाईँले कापीमा टिपोट गरेर राख्नु होला यो चाहिँ पछि आवश्यक पर्छ म चाहिँ ओके गर्छु यति गरिसके पछाडि तपाईँहरूले एउटा त्यहाँ पिडिएफ फाइल पाउनुहुन्छ त्यो फाइललाई चाहिँ तपाईँहरूले सेभ गर्नुहोला अथवा डाउनलोड गर्नुहोला पछि चाहिँ प्रिन्ट निकालेर अफिस जाँदाखेरि चाहिँ त्यो प्रिन्ट निकालेर चाहिँ लग्नुपर्ने हुन्छ त्यस कारणले गर्दाखेरि तपाईँहरूले त्यसलाई चाहिँ नछुटाउनु होला र त्यस पछाडि हामीले रेफरेन्स नम्बर पाइसकेका छौँ रेफरेन्स नम्बर पाइसके पछाडि हामीले अब चेक गर्न सक्छौँ यहाँ चेक स्ट्याटसमा गएर चाहिँ आफ्नो रेफरेन्स नम्बर राखेर डेट अफ बर्थ राख्दाखेरि मिस्टेक नगर्नु होला डेट अफ बर्थ जस्तै अब महिना त्यस पछाडि यदि आफूले राखिसके पछाडि यहाँ चेक स्ट्याटसमा टच गरिदिनु होला देख्न सक्नुहुन्छ यहाँ सम्पूर्ण डिटेल आइसकेको छ जस्तै रेफरेन्स नम्बर भनेको छ यहाँ रेफरेन्स नम्बर देखाएको छ एप्लिकेसन स्ट्याटस नेम अफ द एप्लिकेन्ट भनेको छ नेम देखायो डेट अफ रजिस्ट्रेसन भनेको छ रजिस्ट्रेसन गरेको डेट चाहिँ यसले भयो त्यस पछाडि जोन भनेको छ त्यस पछाडि लाइसेन्स अफिस डेट भनेको छ अनि एपोइन्टमेन्ट डेट भनेको छ तपाईँले यहाँ एपोइन्टमेन्ट डेटमा चाहिँ तपाईँले जुन डेट दिएको छ
त्यही डेटमा चाहिँ तपाईँहरूले अफिस भिजिट गर्नुपर्ने हुन्छ। अफिस भिजिट गरिसके पछाडि सम्पूर्ण प्रोसेस चाहिँ अफिसमा हुन्छ, अरू अगाडि प्रक्रिया बढ्नेछ। तपाईँले अफिस भिजिट गरिसके पछाडि तपाईँको लिखित परीक्षा, ट्रायल परीक्षा चाहिँ सम्पूर्ण परीक्षाहरू हुनेछन्। यसरी चाहिँ तपाईँले सजिलैसँग आफ्नो ड्राइभिङ लाइसेन्सको फर्म चाहिँ भर्न फिलअप गर्न सक्नुहुनेछ, मोबाइलबाटै सजिलै तरिकाले भर्न सक्नुहुन्छ। रिफरेन्स नम्बर, तपाईँले रिफरेन्स नम्बर हराउनु भएको छ अथवा के तपाईँले रिफरेन्स नम्बर पाउनु भएको छैन भने कसरी चेक गर्ने भनेर मैले चाहिँ भिडियो बनाएको छु, माथि आई आइकनमा आएको छ होला, त्यसमा गएर भिडियो हेर्न सक्नुहुन्छ अथवा मैले डिस्क्रिप्सनमा पनि राखिदिनेछु लिङ्क, त्यो भिडियोको लिङ्क राखिदिनेछु। तपाईँको रिफरेन्स नम्बर हराएको छ, तपाईँको पिडिएफ फाइल पनि छैन भने कसरी पत्ता लगाउने, पत्ता लगाइसके पछाडि तपाईँको अफिस भिजिट डेट कहिले छ भनेर थाहा पाउनको लागि यही वेबसाइटमा आएर चेक स्टेटसमा गएर मैले अहिले भर्खरै चेक गरेर देखाएँ रिफरेन्स नम्बर राख्ने। रिफरेन्स नम्बर राखिसके पछाडि यहाँ डेट अफ बर्थ राख्ने अनि त्यस पछाडि देखाउँछ तपाईँको एपोइन्टमेन्ट डेट, कहिले अफिस भिजिट गर्नुपर्ने हो भनेर चाहिँ सम्पूर्ण डिटेलहरू देखाउँछ। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। भिडियो यति नै रहेको छ, तपाईँहरूले सम्पूर्ण डिटेलहरू राखेर सब्मिट गर्नुहोला, अनलाइन फर्म भर्नुहोला। आफ्नै मोबाइलबाट पैसा पनि खर्च गर्नु पर्दैन तपाईँले कुनै ठाउँ गएर, त्यस कारणले गर्दाखेरि मोबाइलबाटै सजिलो हुन्छ। र मैले चाहिँ अन्तिममा ड्राइभिङ लाइसेन्सका अनलाइन फर्म भर्दाखेरि चाहिँ देखिएका विभिन्न समस्याहरूको समाधान लिएर आएको छु अथवा ट्रिक लिएर आएको छु, जो चाहिँ तपाईँहरूले कोटा सिस्टम दिएको छ। त्यो कोटा सिस्टममा चाहिँ तपाईँहरूले 6 बजेदेखि 12 बजेभित्र चाहिँ भर्नुभयो भने चाहिँ तपाईँको अलरेडी रजिस्टर्ड भन्ने समस्याबाट समाधान हुनेछ। तपाईँहरूले चाहिँ छ बजेदेखि सकभर बिहानको समयमा भर्नुहोला, दिउँसोको समयमा चाहिँ नभर्नुहोला, साँझको समयमा पनि नभर्नुहोला। कोटा चाहिँ पुगिहाल्छ, 5000 कोटा चाहिँ फुलफिल भइसक्यो भने तपाईँहरूले भर्न पाउनुहुन्न। र अर्को समस्या चाहिँ युज एनअदर मेसिन भन्ने समस्या पनि धेरै समस्या आइरहेको छ। यसो चाहिँ तपाईँहरूले धेरैपटक फर्म भर्नुभयो भने चाहिँ युज एनअदर मेसिन भनेर पनि देखाउँछ, र तपाईँहरूले अरूको भरिदिनुभयो भने पनि त्यसरी धेरै सङ्ख्यामा भर्यो भने चाहिँ एनअदर मेसिन देखाउँछ। त्यसको समस्या चाहिँ तपाईँहरूले आफ्नो आफन्तहरूको मोबाइल मागेर चाहिँ अनलाइन फर्म भर्न सक्नुहुन्छ, आफ्नो त्यो डिभाइसबाट चाहिँ धेरैपटक भयो भने चाहिँ भर्न मिल्दैन, तपाईँहरूले अरूको मोबाइल मागेर चाहिँ अनलाइन फर्म भर्न सक्नुहुनेछ। धन्यवाद।